नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी मल्टिनेसनल कर्पोरेट फाइनेन्सको क्वेसनहरू सल्भ गर्छौँ। यहाँनिर आजको फर्स्ट क्वेसन छ, एज्युम द फलोइङ कोट्स। हामीलाई चाहिँ के दिइरहेको छ? कोट्स, कोटेसन अथवा एक्सचेन्ज रेट, होइन? मल्टिनेसनलमा चाहिँ जस्ट के क्यालकुलेसन गर्छौँ, एक्सचेन्ज रेटहरूकै गर्छौँ। त्यहाँनिर के दियो भने, जापानिज एन, एन इक्वल्स टु एन 110.12 के दिइरहेछ पर युएस डलर, र अर्को चाहिँ दिइरहेछ पेसो 8.35 पर युएस डलर, होइन? हामीलाई चाहिँ के दिएको छ यो एक्सचेन्ज रेट। अब सजिलोको लागि, पर भनेको जहिले पनि कुन युनिट हो? वान युनिट। परको मिनिङ एउटा, पर युनिट एउटा, होइन, एक, यसलाई इन्डिकेट गर्छ। त्यही भएर यस्तो खालको छ भने सुरुमा हामी अब सल्युसन गर्दा यसलाई के अरे लेख्छौँ भने, एन 110.12 इक्वल्स टु वान युएस डलर, परको मिनिङ, होइन? अनि अर्को चाहिँ हामीसँग पेसो 8.35 इक्वल्स टु कति, वान युएस डलर, होइन? यहाँनिर पर युएसडी भनेको भएर इक्वल्स टुमा लेखेर यसरी इक्वेसन बनाउँछौँ, गिवन लेख्दै हामी। अब यहाँनिर ए नम्बरमा भन्यो हामीलाई फाइन्ड द क्रस रेट। क्रस रेट भन्छ भने फेरि एक्सचेन्ज रेट नै निकाल्नु छ। अफ एन पर के भनेछ? पेसो। ए नम्बरमा हामीलाई दियो, सोध्यो हामीलाई क्रस रेट अफ एन पर के भनेछ? पेसो इक्वल्स टु वाट। अघि हामीलाई एन र युएसटीको देखा, अर्को देखाएको छ पेसो र युएसटीको। अब हामीलाई एन र के को भनेको छ? पेसोको भनेको छ। भनेपछि यहाँनिर जे दिनबाट हामीलाई स्टार्ट भनेको छ नि, त्यही युज गर्छौँ। भनेपछि एन 110.12 इक्वल्स टु वान युएस डलर। अब हामीले चेन रुल युज गर्छौँ, यहाँनिर युएस डलर छ भने यतानिर पनि के ल्याउँछौँ? युएस डलर। भनेपछि यही एक्सचेन्ज रेटलाई के गर्छौँ? फ्लिप गर्छौँ। भनेपछि अब यसलाई अगाडि ल्याउँदा यो के भन्यो, वान युएस डलर इक्वल्स टु पेसो कति, 8.35। यहाँनिर के भयो, एनबाट स्टार्ट भयो, अब कहाँ लगेर इन भयो? पेसोमा। यहाँ युएसडी थियो, यता पनि युएसडी। भनेपछि यो के हुन्छ? कट हुन्छ। अब यहाँनिर हामीले क्रस रेट अफ एन के निकाल्नु छ? पर पेसो इक्वल्स टु, अब जहिले पनि के गर्छ, यो साइड लेफ्ट ह्यान्ड साइडलाई चाहिँ के गर्छौँ? पहिला सुनमा माथि राख्छौँ। भने चाहिँ माथि राख्ने भनेको यति, एन 110.12 इन्टु वान युएस डलर, लेफ्ट ह्यान्ड साइडलाई माथि राख्यौँ। अपनमा राइट ह्यान्ड साइड के छ हामीसँग? वान युएस डलर इन्टु पेसो कति, 8.35। अब यहाँनिर युएस डलर काट्यो, भनेपछि बाँकी कति भयो, एन 110.12 पेसो कति छ, 8.35। अब यो गर्दा फेरि हामीलाई एन 13.1880 पर के आउँछ? पेसो, होइन? यसरी लेख्ने। भनेपछि यहाँनिर यो कसरी लेख्ने याद गर्नु पऱ्यो, होइन? यहाँ माथि एन थियो, त्यही भएर एन आयो, अनि जुन यो तल अपनको पेसो छ यसलाई पर के भने लेख्छौँ? पेसो। अब हामीलाई एक्स क्रस रेट पनि त्यही सोधेको थियो, एक्सचेन्ज रेट पनि हामीले यसरी निकाल्यौँ। अब बी नम्बरमा फेरि के भन्यो भने, फाइन्ड द क्रस रेट अफ पेसो पर एन। अघि एन पर पेसो थियो, अब के सोध्यो हामीलाई? पेसो पर एन, भनेपछि पेसो माथि चाहियो। अब बी नम्बरमा क्रस रेट अफ पेसो पर एन इक्वल्स टु वाट, के सोधिराखा? पेसो पर एन। भनेपछि अब स्टार्ट गर्दा हामी यहाँ कहाँबाट गर्छौँ? पेसोबाट। जुन एक्सचेन्ज रेट पेसो छ त्यही युज गर्छौँ हामी। पेसो कति छ हामीसँग? 8.35 भनेको वान युएस डलर। अब चेन रुलको के छ, यहाँनिर युएस डलर छ भने यता पनि के ल्याउनु पऱ्यो? युएस डलर। अब हामीसँग बाँकी भएको जुन एक्सचेन्ज रेट छ त्यसलाई के गर्ने? फ्लिप गर्ने। भनेपछि वान युएस डलर इक्वल्स टु एन 110.12। हामीलाई के भनेको थियो क्वेसनले? पेसोबाट स्टार्ट गर्ने, हामीले पेसोबाट स्टार्ट गऱ्यौँ, र एन्ड केमा हुनु पर्थ्यो? एनमा, त्यही राख्यौँ, होइन? पेसोबाट सुरु भयो र एनमा सक्यो। अब यहाँनिर क्रस रेट अफ पेसो पर एन भनेको, अब लेफ्ट ह्यान्ड साइडलाई अघि जस्तै के गर्ने? माथि राख्ने। पेसो 8.35 इन्टु वान युएस डलर अपन यो राख्ने, वान युएस डलर इक्वल्स
इंटू के गर्छम एन 110.12 यूएस डलर र यूएस डलर को यूनिट काट्यो माथि बाकी भयो हामीसँग पेसो 8.35 डिवाइड बाई एन के छ 110.12 हैन अब यसलाई डिवाइड गर्दा हाम्रो आन्सर कति आउँछ 0.075826 पेसो पर के हो एन हैन हामीलाई क्वेशनले नि यही भनेको थियो नि पेसो पर केमा निकाल्यौँ हामीले एनमा सी नम्बरमा छ इफ मेक्सिकन इम्पोर्टर हेज टु इम्पोर्ट कम्प्युटर फ्रम के भनेको छ जापान अब क्वेसनले नै हिन्स दिइरहेछ मेक्सिकन इम्पोर्टर भनेपछि मेक्सिको चाहियो होइन पेसोको कुरा गरेर छ कहाँबाट सामान इम्पोर्ट गर्ने भनेको छ जापानबाट भनेपछि यसले पेसो र के को लिङ्क गराइरहेछ एनको लिङ्क गराइरहेछ ड्याट कस्ट इन टोटल एन 10,000 होइन अब सामान इम्पोर्ट गर्दैछ त्यहाँ जापानमा चाहिँ एन कति पऱ्यो 10,000 पऱ्यो भने वाट इज द कस्ट टु हिम इन हिज होम करेन्सी मेक्सिकोमा चाहिँ त्यो सामानको कति पऱ्यो भनेछ अब हामीलाई चाहिँ के चाहियो एन 10,000 इन टर्म्स अफ पेसो इक्वल्स टु वाट होइन 10,000 एन भनेको कति पेसो भनेर सोध्यो अब यहाँनिर सजिलोको लागि के गर्ने यहाँ हेरौँ एक एन भनेको पेसो यति भ्यालु भनेर निकालेछौँ भनेपछि 10,000 एन भनेको कति पेसो हुन्छ मल्टिप्लाई गर्दै भयो योसँग युज गर्ने हो भने मल्टिप्लाई गर्ने अथवा एक पेसो बराबर यति हो भने 10,000 एन भनेको कति पेसो हो भने यो केसमा चाहिँ के गर्नुपर्छ डिभाइड गर्नुपर्ने हुन्छ अब हामीलाई सजिलो चाहिँ के हुन्छ पर एन नै राख्दा सजिलो भयो किनभने एक एन भनेको पेसो यति हो भने 10,000 एन भनेको कति भनेर सोद्धा अब यहाँनिर सिधै के गर्नु पाउँछौँ हामीले 10,000 इन्टु 0.075826 यो गर्दाखेरि कति आयो पेसो 758.26 आजको क्लास यति नै अरू बाँकी न्युमेरिकलहरू नेक्स्ट भिडियोमा छ जसको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सनमा प्रोभाइड गरेका छौँ।